नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्र आर्थिक मन्दीको चपेटामा परेको छ। उद्योगी व्यवसायहरूको लगानीकोमा आत्मविश्वास बढ्न सकिरहेको छैन। यति बेला नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा गरेको छ। यो मौद्रिक नीतिको समीक्षापछि लगानीकर्ताहरूमा के आशा अपेक्षा बढेको छ। लगानीकर्ताहरूमा किन आत्मविश्वास बढ्न सकिरहेको छैन? आर्थिक मन्दीको प्रभावमा मुलुक परेको छ। नागरिकको क्रय शक्ति घट्दो छ र उद्योग धन्दाहरू चलायमान हुन सकिरहेको छैन। आयात बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन। उद्योगतर्फ राज्यको ध्यान जान सकेन। समग्र मुलुक ट्रेडिङमा निर्भर रह्यो भन्ने पनि गुनासो यति बेला बढिरहेको छ। उद्योग मैत्री नीति आउन सकेन। उद्योग धन्दा प्रवर्धन गर्नको लागि ब्याङ्क वित्तीय संस्थाहरूबाट लगानीमा प्रोत्साहन गर्ने खालको नीति आउन सकेन। ब्याज दरमा सहजता हुन सकेन भन्दै यति बेला उद्योगी व्यवसायले गुनासो अर्थ मन्त्रालय प्रधानमन्त्रीको तहमा पुर्याइरहेको अवस्था छ। आज हामी समग्रमा मुलुकको उद्योग धन्दाको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष उद्योगतर्फको नेतृत्व गरिरहनुभएका दीपक श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। यहाँले जस्तो उद्योगतर्फको आफ्नो नेतृत्व पनि गरिरहनु भएको छ उद्योग आज नेपाल चेम्बर अफ कमर्समा। यस अर्थमा यति बेला मुलुकको समग्र अर्थतन्त्रलाई एकजना उद्यमीको रूपमा कसरी लिइरहनु भएको छ? सर्वप्रथममा तपाईँलाई आज यहाँ निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो नवराजजीलाई पनि यादै होला, यहाँले धेरैचोटि आमन्त्रित गर्दा गर्दै पनि हामीले यहाँ आउने तारतम्य मिलाउन सकेनौँ। साँच्चै भन्नुपर्दा अहिले हाम्रो राष्ट्रको परिवेश र हाम्रो उद्योगीहरूको अवस्था रोएर भन्न नसक्ने, बौलाउन नहुने, कहीँ गएर अन्य विनय गरे सुनिदिने पनि कोही नभएको यथार्थ स्थिति यस्तै छ। उद्यमीहरू बौलाउनु पर्ने अवस्था छ। पक्कै पनि अब हेर्दै जानुहोस्, यही परिस्थिति अगाडि बढ्दै गयो भने धेरै उद्योगीहरू बौलाउँदै जानेछन्। समस्या के त उद्योगको आज? समस्या भन्नुपर्दा अब गुनासो मात्र गरेर पनि हुँदैन, केही कमी कमजोरी हाम्रो उद्योगीमा पनि होला। भन्नुपर्दाखेरि के भने उद्योग हाम्रो देशलाई चाहिन्छ कि चाहिँदैन, विभिन्न किसिमका उद्योगहरूको कुरा गर्छु म। हाम्रो राष्ट्रिय नीति कस्तो आउनु पर्यो भन्दा उद्योग चाहिए हो भने उद्योगलाई जोगाउनु पर्यो। होइन भनेदेखि सम्बन्धित मन्त्रालयहरूले एउटा दस्तावेजै निकाल्नु पर्यो। हाम्रो देशमा उद्योग गर्दाखेरि सम्भाव्यता छैन, हामी सहयोग गर्न सक्दैनौँ, हाम्रो देशलाई उद्योग चाहिँदैन, हामी आयात गर्छौँ, तयारी सामान ल्याउँछौँ, खान्छौँ, जीवन निर्वाह गर्छौँ, राजस्व हामीलाई यसैमा आउँछ भनेर कि नीति नै त्यही अनुसारको क्लियर नीति आइदिनु पर्यो। होइन उद्योग चाहिन्छ भन्ने, सबै कुरा चाहिन्छ भन्ने, तर उद्योग गर्ने वातावरण चाहिँ अवश्य पनि कठिन हुँदै गएको छ। राज्यको उद्योग मैत्री नीति आउन सकेन, हुन सकेन, सोच पनि त्यो हुन सकेन होइन। जस्तो अब हाम्रो चाहिँ भारतसँग खुला सिमाना छ। उत्तरीतर्फ चीन तिब्बत क्षेत्र छ, जहाँबाट खुला रूपमा अवैध रूपमा मालवस्तुहरू आइरहेको छ भन्ने गुनासो बेला बखत उठ्ने गर्छ। उद्योगीको रूपमा कसरी हेर्नुहुन्छ? अब उद्योगीको रूपमा कुरा गर्दाखेरि खुला सिमानाको कुरा गर्नुपर्दा हामीले सानो उदाहरण लियौँ, कोभिड कालको कुरा। कोभिड कालमा हाम्रा सिमानाहरू सिज थिए। त्यो कोभिड कालभरि जब बोर्डरहरू नियन्त्रित हुने परिवेश बनिएको थियो, त्यो बेलामा यहाँको उद्योगीहरूको उत्पादकत्व अलिकति भए पनि सुधार भएको थियो। र यसबाट हामी के आभास पाउँछौँ भन्दा आज तपाईँ हेर्नुहुन्छ, नुन तेल घिउदेखि लिएर निर्माण सामग्रीको कुरा गर्नु, जुनसुकै सामग्रीको कुरा गर्नुहोस्, खुला सिमानाको कारणले बोर्डर पारी गरेर सामान किन्ने, साँझ त्यो मान्छे घर आइपुग्दा नपुग्दै, उपभोक्ता घर आइपुग्दा नपुग्दै त्यो सामग्री घरमा बोर्डर पारीबाट डेलिभरी हुने। यो तराई बेल्टमा त यो छँदैछ। बिस्तारै यो ट्रेडिङ बढ्दै जाने हो भने यहाँको उद्योगको उत्पादकत्व त घट्दै जाने भयो। त्यस्ता सामग्रीहरू काठमाडौँमा पनि छरपष्ट रूपमा देखिने दिन छिटै आउँछ। भने ट्रेडिङमा मात्र निर्भर रह्यो नेपालको अर्थतन्त्र। ट्रेडिङलाई प्राथमिकता दियो भनौँ न, ट्रेडिङलाई नै प्राथमिकता दियो। अब त आवाज पनि कतिसम्म सुनिन थाल्यो भन्दाखेरि होइन नेपाललाई यो राजस्व उठ्ने भनेको अब ट्रेडिङमा भयो भने राजस्वको दर पनि अलिक बढी भयो, औद्योगिक कच्चा पदार्थको चाहिँ भंसार दर पनि अलिक कम छ प्रारम्भिक हेर्दाखेरि।
अनि कतै कतै चाहिँ हामीले यो पनि सुन्न खोज्यौँ, अब पायौँ के त भन्दाखेरि होइन राजस्व पनि कम उद्योगले तिर्ने अनि हामीले उद्योगलाई किन जोगाइदिनु पर्ने भन्ने त्यो किसिमको धारणा पनि अब चाहिँ सुनिन थालिसकेको छ। उद्योगले रोजगारी दिएको छ, मुलुकको एउटा आयात प्रतिस्थापन पनि गरेको छ नि त। हो, यो कुरा बुझ्नुले बुझिदिनु पर्यो। आयात प्रतिस्थापन जब हामी अगाडि बढाउन सक्छौँ त्यसले रोजगारीको अवसर सिर्जना गर्छ। रोजगारीको अवसर सृजना गर्ने बित्तिकै त्यसले उपभोक्ता पनि क्रिएट गर्दै जान्छ। अहिले हाम्रो दुर्भाग्य के हो त, हाम्रो यहाँ रोजगारीको अवसरहरू कम हुँदै गयो अनि कम हुँदै गएपछि मान्छे रोजगारीको लागि विदेशमा हानिन थाल्यो र त्यसको अर्को चरणको हामीले अहिले इफेक्ट के देखिरहेछौँ त भन्दा हाम्रो देश अब सुनसान हुने स्थितिमा गयो, जनशक्ति पलायन भयो। अब त्यसले चाहिँ अब उपभोक्ता पनि गयो, उपभोक्ता पनि घट्दो स्तरमा छ, अहिले घट्दो सङ्ख्या घट्दो स्तरमा छ। जस्तो तपाईँ एकजना उद्यमीले एकदम पीडादायी अवस्था छ मुलुकको भन्दै गर्दा के त अब जस्तो यहाँले पटक पटक उद्योग मन्त्रीलाई भेट्नु भएको छ, प्रधानमन्त्रीको तहमा पुष्पकमल दाहाल प्रचण्डले पनि अर्थतन्त्रलाई दबाब छ, प्राथमिकता दिनुपर्छ भन्दै हुनुहुन्छ, अर्थमन्त्रीसँग भेटघाट गर्नुभएको छ। समस्या के रहेछ? समग्र समस्याको दोष हामीले हाम्रो राज्य प्रणालीलाई मात्र दिएर पनि पुग्दैन। अब अन्तर्राष्ट्रिय रूपमा विकसित परिवेशको कारणले पनि केही समस्या सृजित भएको अवश्य पनि हो। हामीले आफ्नो कुरा भन्न सुनाउन कहीँ पनि बाँकी राखेका छैनौँ। अब नेपालको उद्योगीहरू कुरा गर्नुपर्दा हामीले विगत 25 वर्षको कुरा गर्नुपर्छ, जुन बेलादेखि हामी उद्योग व्यवसायमा लाग्यौँ। नेपालको हिजोको हाम्रो आन्तरिक द्वन्द्वको समय थियो, त्यो द्वन्द्वको चरण पनि क्रस गरेर अगाडि बढ्यौँ। त्यसपछि देशको राज्य व्यवस्था प्रणालीमा परिवर्तन आयो, हामीले केही आश गऱ्यौँ र यो विगतको यो 15 वर्ष हेर्नुहुन्छ भने नेपालमा उद्योग व्यवसायले केही गर्ने प्रयास चाहिँ अवश्य गरे हो। तर देशको समग्र नीति नै उद्योग जोगाउनतिर लाग्नुपर्ने थियो। अझ उद्योग पनि हामी त के भन्छौँ भन्दा हाम्रो देशका यहाँ जन्मेका यहाँका मान्छेका उद्योगहरू जुन छन् मौलिक उद्योगहरू, ती मौलिक उद्योगहरू सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ। जस्तो अहिले जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ, साना मझौला उद्योगीहरूको झन् ठुलो समस्या छ, जसलाई हामी एसएमइज भनिरहेछौँ। जस्तो अहिले हाम्रो उद्योगीहरूको संस्था अथवा प्रतिनिधिमूलक निजी क्षेत्रका संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घै भन्नुहोस्, नेपाल चेम्बर अफ कमर्स, साना मझौला उद्योगहरू जस्ता यी सङ्घ संस्थाहरू पनि उद्योग मैत्री भएनन्, उद्योगीका आवाज उठाएनन्, ट्रेडिङ अथवा व्यापारतिर लक्षित भए भन्ने गुनासो तपाईँहरू माझ पनि उठिरहेको छ नि त। तपाईँले भन्नुभएको कुरा कहिलेकाहीँ हामी पनि सुन्छौँ, तर त्यति मात्र पनि होइन। म पनि एउटा उद्योगी नै भएको हिसाबमा जहाँ जान्छौँ हामी उद्योगीलाई बचाउनुपर्छ, चाहे त्यो सानो ठुलो उद्योग होला, सानो मध्यम स्तरीय होला, जे होला। हरेक मान्छेले स्वरोजगार हुने अवसर सृजना हुँदै गयो भने राज्यप्रतिको भार त कम हुँदै गयो। तर हाम्रो यहाँ विडम्बना के छ भन्दा हाम्रो यहाँ नीति ऐन कानुनहरू आउँछ, समग्र विश्व हेरेर आउँछ। हाम्रा नीति निर्माताहरू संसार घुम्नुहुन्छ, विकसित राष्ट्रहरू हेरेर आउनुहुन्छ र यहाँको ऐन कानुनहरू आउँदा त्यो विकसित राष्ट्रमा भएको ऐन कानुनहरू यहाँ ठोप्परिएको जस्तो हामीलाई महसुस हुन्छ, जुन हाम्रो यहाँको धरातलले यथार्थ रूपमा त्यसलाई स्वीकार गर्न नसकेको स्थिति हामी देख्छौँ। कुनै पनि नीति नियम आउँदाखेरि चाहे त्यो उद्योग स्थापना गर्ने कुरा होला, चाहे उद्योग सञ्चालन गर्ने कुराहरू होला, चाहे त्यो रोजगारीमा अवसर दिने सृजना गर्ने कुराहरू होला, त्यो यहाँको यथार्थ फरक हुनु पर्यो। हाम्रो वस्तुस्थिति के हो, हाम्रो इकोनोमीको साइज के हो, त्यो हेरेर आउनु पर्यो। यहाँ त अहिले हामी त के भन्न थालिसक्यौँ भन्दा यहाँ जति पनि औद्योगिक नीति आउँछ, श्रम नीति आउँछ या अरू ऐन कानुनहरू जति आउँछ, त्यो ऐन कानुन पनि अब त हुँदा यो हाम्रो काठमाडौँ उपत्यका र यो विकसित हाम्रो केही सहर केन्द्रित मात्र त्यो नियमहरू आयो र नियम कानुन पनि तिनीहरूलाई मात्र लाग्ने भयो, सहर केन्द्रित। अझ विशेष त भन्नुपर्दा काठमाडौँ उपत्यकामा जति ऐन कानुन लाग्न सक्छ र यहाँले उठाउनु भएको कुरा मैले बुझेँ। जस्तो अहिले हामी कहाँ 3 तहको सरकार छ, यहाँको उद्योग त स्थानीय तहमा छन्, प्रदेशमा छ, होइन सङ्घीयमा छ भन्दाखेरि प्रदेश पछि होइन स्थानीय तह पालिका पछि चाहिँ फरक फरक नीति नियम भएको कारणले गर्दा हाम्रो समग्र उद्योग मैत्री नीति वातावरण नभएको हो
एउटा हिसाब भन्नुपर्दा हरेक पालिकाहरूको हरेक ठाउँको आफ्नो अलिकति फरक पनि त्यो कुरा पनि साँचो हो। र अर्को एउटा मुख्य विडम्बना कस्तो भयो भने हामी जस्तो उद्योगीहरू हामी केन्द्रीय स्तरमा दर्ता भएका हुन्छौँ, यहाँबाट चालु गर्ने प्रणाली लिएर गएका हुन्छौँ। अब स्थानीय निकायमा के भनिन्छ भन्दाखेरि होइन तपाईँहरू त केन्द्रमा दर्ता गरेर आउनुभयो, हामीलाई केही त्यसमा प्रभाव परेको छैन। अनि उहाँहरूको राजस्व नीति होला, अरू सहयोग गर्ने खालको जुन भूमिका उहाँहरूले स्थानीय निकायमा सानो होला ठुलो होला ऐन त आएको छ। हेर्नुहोस्, हरेक पालिकामा ससानो भए पनि औद्योगिक ग्राम स्थापना गर्ने असाध्यै सकारात्मक कुराहरू हो। तर यहाँ के भयो भने तपाईँ कहीँ पनि उद्योग लगाउन जानुहोस्, उद्योग लगाउँदाखेरि त्यो जुन सिफारिस लिने प्रक्रिया छ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने आइई र EIA गर्ने प्रक्रियाहरू छ। हामी त अहिले के भन्न थाल्यौँ भन्दा सरकारले भन्नलाई चाहिँ वान डोर सिस्टम बनाएको छ, सबै कुरा सुविधा दिन्छु भनिएको छ। यहाँ त हामी कहीँ पनि उद्योग दर्ता गर्दाखेरि यो आइई र EIA को प्रक्रिया तुङ्गिएपछि हामी ल अब त लडाइँ जितेको जस्तो महसुस हुन्छ कि अब उद्योग लगाएर त्यो गर्ने त कहाँ हो कहाँ। अब हामी एउटा कुरा के भन्छौँ, उद्योग खोल्नै झन्झटिलो छ। उद्योग खोल्नै झन्झटिलो भयो। सरकारले के गरिदिनु पऱ्यो, कुनै एउटा एरिया छुट्याइदियोस् न, ल यहाँ तपाईँहरू जग्गा किन्नुहोस्, यहाँ तपाईँहरू उद्योग राख्नुहोस्। होला सरकारले अब औद्योगिक संरचना बनाइदिएको छ, औद्योगिक क्षेत्र घोषणा गरिएको छ, त्यहाँ हामी जस्ता उद्योगहरू सबैको पहुँच पनि पुग्दैन, आफ्नो आवश्यकता पनि मिल्दैन। अनि हामी आफै इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ, हामी गर्छौँ भन्दाखेरि स्थानीय स्तरमा त्यो खालको स्वीकार्यता देखिएको छैन। अर्को कुरा, यहाँले पटक पटक उद्योगीहरूले ब्याङ्क वित्तीय संस्थाको ब्याज दरको बारेमा कुरा उठाउँदै आउनुभएको छ। ब्याङ्क र उद्योगी बिचको सधैँ टकराव छ। आजै मात्र पनि चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ र गभर्नर सोमले भनिरहनु भएको छ कि लगानी गर्नुहोस्, तपाईँहरू हात बाँधेर बसिरहनु भएको छ उद्योगीहरू। अहिले यहाँ नवराज सरलाई पनि केही कुरा मैले भन्नुपर्छ। के त भन्दा अहिले आउँदा मैले पनि यो मौद्रिक नीतिको समीक्षाहरू केही बुँदाहरू पढ्दै आएँ, केही कुरा सकारात्मक पनि देखिए होला। तर के छ त भन्दा हाम्रो यहाँ राष्ट्र ब्याङ्कले पनि 0.5% जस्तो दिने। सबभन्दा के हो भन्दा हाम्रो यहाँ भएको ठुलो फन्ड कोसँग छ त भन्दाखेरि कर्पोरेट हाउससँग होइन, सरकारी निकायहरूसँग जुन पैसा छ। अनि उहाँहरूले आफ्नो पैसा जम्मा गर्दाखेरि चाहिँ 11% 12% FD माग्ने, अनि बैङ्कलाई मात्र घटाइदियो भनेर पनि भएन। सरकारी स्तरमा भएको फन्डहरूलाई यस्तो सङ्कटकालको बेला छ, अप्ठ्यारो बेला छ भने त्यसलाई सहज रूपमा वितरण गर्ने प्रणाली बनोस्। र अर्को कुरा के भने उद्योगको कुरा गर्नुपर्दा प्रपोजल मागिन्छ, हामी प्रपोजल दिन्छौँ। प्रपोजल सधैँ सकारात्मकै हुन्छ। अनि हामी पनि उद्योगी, हाम्रो पनि कमजोरी के हो त भन्दा हामी 10 लाखको व्यापार गर्न सक्छौँ भन्दा प्रपोजल बनाउँदाखेरि 25 लाखको बैङ्कले नै भन्छ तपाईँको यति मार्जिन राखेर ल्याउनुहोस्, यसरी बनाउनुहोस्, त्यो बनाएर बुझाइदिन्छ। अब भोलि वास्तविकता र त्यसमा अलिकति फरक पनि आउँछ, एउटा कुरा। अनि अर्को कुरा के छ भन्दा संसारभरि नै उद्योग गर्छु भनेपछि बैङ्किङ प्रणालीमा केही सरलीकरण गर्ने प्रवृत्ति छ भने चलन छ, तर हाम्रो देशमा छैन। यहाँ मैले हिजै भर्खर एउटा विज्ञापन देखेँ, एउटा मान्छेले गाडी किन्न गयो भने 7.92% ब्याजमा ऋण पाउँदो रहेछ स्किम। एउटा गाडी बैङ्कमा है, एउटा गाडी चढ्छु भन्दा त्यो लग्जरी आइटम होला या बेसिक कमोडिटी होला, त्यो आफ्नो परिभाषा व्याख्या पछि गरौँला। तर हामी एउटा उद्योग राख्न जान्छौँ 13 देखि 15% ब्याज तिर्नुपर्छ। अलि बलियो उद्योगी रहेछ भने 13% होला, अलि कमजोर छ भने 15%। अब कस्तो अलि अप्ठ्यारो कुरा हामीले भन्नुपर्छ। अब बैङ्कर्स पनि हामी नै साथीहरू होला, हामी मध्ये धेरैजनाको बैङ्कमा लगानी पनि होला। गत वर्षसम्म 0.75% प्रिमियममा ऋण लिइरहेका थियौँ। 2-4 महिना अगाडि रिन्यू गर्ने बेला त्यो 0.75% एकैचोटि 3.5% पुग्नु गयो। एज अ कस्टमर हामीले त सोध्ने अधिकार पनि राख्छौँ होइन। 0.75% गत वर्षसम्म तपाईँले दिन सक्नु भएको प्रिमियम ठिक छ, बेसिक रेट त बढ्यो होला, बैङ्कको तरलताको स्थिति अनुसार बेसिक रेट अप एन्ड डाउन हुन्छ, त्यो कुरा मान्न सक्छौँ हामी। तर हिजोको दिनमा तपाईँलाई 1-1.5 वर्ष अगाडिसम्म 0.75%, 0.5% हामी स्वयंलाई ऋण दिन सक्ने बैङ्कले आज अकस्मात एकैचोटि 3%, 3.5%, कसैले त अझ 4% पनि भन्ने सुन्छु। किन आवश्यक पर्यो? के बैङ्कलाई नाफा धेरै चाहिएको हो कि? उद्योगीलाई बचाउनलाई हामीले खालि सभा सम्मेलन मात्र गरेर भएन।
उद्योगको हेर्नुहोस्, अब उद्योगको पीडा के छ त भन्दा हामी एकचोटि उद्योगमा लगानी गरिसकेपछि त्यो जिन्दगीभरको लागि लगानी हो। अरू व्यापार व्यवसाय जस्तो आज गऱ्यौँ भएन 2 वर्षपछि छोडौँला 3 वर्षपछि छोडौँला भन्न सक्दैनौँ। हाम्रो पे ब्याक पिरियडै धेरै लामो हुन्छ। हामी लङ टर्म इन्भेस्टमेन्ट गरे हुन्छौँ। आज कुनै पनि एउटा प्रोजेक्ट बनाउँदाखेरि हिजोको दिनमा 6% 7%को बैंक इन्ट्रेस्ट क्यालकुलेसन गरेर गरेका छौँ। कुनै समयमा 14%सम्म पनि ब्याज दिनु, त्यो पनि कुनै जानकारी छैन। यो के त यो समस्या जस्तो यहाँ नेपालको प्रसिद्ध उद्योग नेपाटफ जुन अहिले यहाँले सञ्चालन गर्नुभएको छ होइन, त्यसको नेतृत्व पनि गर्नुभएको छ। त्यस्तै गर्दाखेरि ब्याङ्क वित्तीय संस्था र उद्योगीहरू बिचको टकराव के हो त? यो टकराव केही पनि होइन। टकराव भन्नु भएन, तर आरोप प्रत्यारोप गुनासो त छ नि। गुनासो चाहिँ के हो भन्दा बैंक चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दा हामीलाई बैंकले जहिले पनि सपोर्ट गरे हो। जहिले पनि बैंकले उद्योगीलाई सपोर्ट गरे हो। हामी यो कुरा स्वीकार्छौँ। यति बेला के अहिलेको परिवेश कस्तो भयो भने नीति नियम यस्तो आयो, हफाजाडली आयो। जस्तो गत वर्ष मौद्रिक नीति आएर अकस्मात चालु पुँजीलाई 25% रोक्ने निर्णय भयो। एउटा ठिक छ, त्यस्ता नीति नियमहरू गलत होइन, तर आउनु पर्यो के त भने समय दिएर आउनु पर्यो। हामी पनि यो भन्दैनौँ कुनै उद्योग लगाउनलाई लिएको ऋण अन्त व्यवस्थापन हुन्छ, त्यसलाई हामी स्वीकार्दैनौँ। जस्तो उद्योगीहरू व्यवसायीहरू व्यापारीहरूले ब्याङ्कबाट लिएको कर्ज अन्यत्रै घर जग्गा रियल इस्टेट होइन जहाँ छिटो नाफा हुन्छ त्यहाँ लगानी गरे भनेर ब्याङ्कर्सको राष्ट्र ब्याङ्कको बुझाइ त त्यस्तो छ नि होला। त्यो कुरा हो भने छानबिन गर्नु पर्यो। होइन, छानबिन गर्नु पर्यो र त्यो भने व्यापारी मध्ये 10%ले गर्यो होला 20%ले उहाँहरूलाई कारबाही गरौँ न, कारबाही गरौँ, समय दिउँ न। आजको भोलि 2 महिना 1.5 महिनाको समय दिएर सबै ब्रेक लगाएर त भएन। गुडिरहेको गाडीमा एकैचोटि ब्रेक लगाउँदाखेरि त मान्छे लड्छ नि। त्यही कुरा जस्तै हामी के गर्नु पर्यो, बिस्तारै समय दिएर ल्याउँ न, नियमावली परिवर्तन गरौँ, बिस्तारै टाइट गर्दै जाउँ, व्यवस्थित गरौँ न। आजको दिनमा व्यापारीले पनि त बुझिया छ, सस्टेनेबल पोजिसनमा बस्न ऊ पनि खोज्छ, ऐन कानुन उसले पनि बुझिया हुन्छ। अकस्मात यो हाम्रो देशको रेगुलेसनहरू रातारात परिवर्तन हुने जुन क्रम छ, यो चाहिँ उद्योग व्यवसायको मैत्रीपूर्ण भएन। यसको निकास के त? यो ब्याङ्कसँगको द्वन्द्व लामो समय त जानु भएन, एउटा निकासमा जानु पर्यो। उद्योगीलाई लगानी गर्ने भने कसरी लगानी गर्ने, कति प्रतिशतसम्म ब्याज लिने अथवा सहुलियत दिने भन्ने कुरा त राष्ट्र ब्याङ्कको अर्थ मन्त्रालयको अथवा भनौँ प्रधानमन्त्रीको तहमै पनि त्यो कुरा हुनु पर्यो नि त, परेन? होइन, प्रधानमन्त्रीज्यू पनि यो मामलामा असाध्यै गम्भीर हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। हामी एउटै कुरा के भन्छौँ भन्दा उद्योगी रह्यो भने बैङ्क पनि बाँच्छ है। यदि साँच्चै हाम्रो देशमा भएको उद्योगीहरू बन्द हुने क्रम भयो, पलायन भयो, ल सम्पत्ति जफत गर्ने, कति सम्पत्ति जफत गर्ने, कसको मात्र सम्पत्ति जफत गर्ने, कसले किन्ने, सम्पत्ति कसको लिलाम गर्ने र कति लिलाम गर्ने, म यहाँ साथीहरूलाई बैंकर साथीहरूलाई पनि सोध्छु, त्यो सम्भव छैन। किन आज कालो सूचीमा पर्नेको सङ्ख्या त बढिरहेको छ। अब कालो सूचीको नियममा पनि अलिकति परिवर्तन भयो, त्यसले पनि अलिकति सहजीकरण गरिदिएको छ होइन। अब बैंकर साथीहरूको कस्तो छ अवधारणा भन्दा उहाँहरूको टार्गेट पुगेन भने जबरजस्ती ऋण लिनुहोस् भनेर हिजो ऋण दिएकै हो। हिजोको आजभन्दा 2 वर्ष अगाडि त जसले मागेको छ 10 करोड माग्नेले 25 करोड ऋण पाएकै हो। उहाँहरूले पनि दिनुभयो हो, लिनेले पनि लिएकै हो होला। अब राष्ट्र ब्याङ्कको नीति परिवर्तन भयो, अलिकति सङ्कुचित हिसाबमा गएपछि समय दिएर जानु। आज पनि ब्याङ्कले लिएर जानुहोस् लैजानुहोस् भन्ने। अहिले त झन् बैङ्कले त लानुहोस् पैसा भन्छ। अब व्यापारी तिर्ने पक्षमा छ सबै। यो किन अब निकास के त अन्तमा हामी अन्तिममा नै आइसक्यौँ। निकास के त्यसको? समुच्च अर्थतन्त्रमै सुधार हुनुपर्छ, एउटा कुरा होइन। समुच्च अर्थतन्त्र भनेको मतलब आयातित जुन वस्तुमा हामी रमाउने प्रवृत्ति छ त्यसलाई नै कन्ट्रोल गर्नु पर्यो समुच्च। र अर्को कुरा मैले भन्नुपर्दा उद्योग जोगियो भने एउटा उद्योगले सानै रहेछ भने 10 जनालाई रोजगारी दिया होला, 10 जनाको परिवार चल्या होला, ठुलोले हजारौँ दिया होला। एउटा उद्योग जोगियो भने एउटा समाज पनि जोगिन्छ, त्यो पनि हामीले बुझ्नु पर्यो। र होइन, अर्को कुरा भन्नुपर्दा हाम्रो प्यारेन्ट मिनिस्ट्री भनेको उद्योग मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय ओझेलमा छ। ओझेलमा छ होइन। अहिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा हामीले जुन कुरा सुनाउन जान्छौँ उहाँहरूले त्यसलाई नीतिगत रूपमा लागू गर्न सक्ने क्षमतामा उहाँहरू पनि हुनुहुन्न, साँच्चै भन्नुपर्दा।
उद्योग मन्त्रालयले नै यसमा पहल गर्नु पर्यो, उद्योग मन्त्रालय नै स्ट्रङ हुनु पर्यो। हामी यही कुरा भन्छौँ। उद्योग मैत्री नीति राजनीतिक तहमा राजनीतिक पार्टीहरूमा पनि हुनु पर्यो। खालि आयातित हाम्रो युवा बाहिर पठाउने, उद्योग बन्द गर्ने। अब आयातितको तपाईँले अझ राजनीतिक पार्टीको कुरा गर्नुभएपछि मलाई एउटा कुरा भन्न मन लाग्यो। धेरै वर्षको सङ्घर्षपछि हामी कहाँ सामाजिक सुरक्षाको अवधारणा आयो, व्यापारीले पनि त्यसलाई स्वीकार्या हो। तर अहिले आएर सामाजिक सुरक्षाको अवधारणा कस्तो भयो भन्दा हाम्रा कर्मचारीहरू कामदारहरूलाई त्यहाँ सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न पठाइयो, तर त्यहाँबाट हिजो कमिटमेन्ट गरे जस्तो सुविधा त्यो डिपोजिटरले पाइ नसकेको स्थिति त पाएको छैन। र अहिले हुँदाहुँदै त कस्तो पनि परिवेश भयो भन्दा सामाजिक सुरक्षा कार्यालयले के भनिदिन्छ, होइन यो तपाईँहरूले जम्मा गर्नुभएको पैसा तपाईँहरूको भन्ठान्नु भयो होला, यो तपाईँहरूको भनेर नसम्झिनुहोस्, यो त नेपाल सरकारको कोषमा आइसक्यो, तपाईँहरूलाई बुढेसकालमा दिने हो। ए बाबा, एउटा कर्मचारीले आएर आफू खाएर नखाएर पाएको तलबमा 30%को हाराहारी 31% भन्नुपर्छ जम्मा गरे पैसा उसले त भोलि भविष्यको सुनिश्चितताको लागि जम्मा गरे हो। अब त हामी कहाँ विद्रोह हुने स्थिति आइसक्यो। किन हामी जस्ता उद्योगीहरू के भन्छौँ, होइन तपाईँहरू सामाजिक सुरक्षा कोषमा जानुपर्छ, तपाईँहरूको पैसा कटाउँछौँ, हामी पनि थप गरेर जम्मा गरिदिन्छौँ। तर कर्मचारी के भन्छ, होइन अब सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न बाध्य बनाइयो भनेदेखि हामी अब काम गर्दैनौँ। यो विषयमा नै हामी आउँछौँ। जस्तो उद्योगीहरूका समस्यालाई राज्यले प्रधानमन्त्रीको तहबाट र केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्कर्स एसोसिएसन र निसर्ग छाता संस्थाहरू उद्योग मैत्री नीति ल्याउने कुरामा लबिङ गर्नु पर्यो, त्यो खालको वातावरण बन्नु पर्यो भन्नुभयो। यहाँले उद्योगीको मर्म भावना र पीडा राख्नुभयो। निश्चित रूपमा नेपाल राष्ट्र ब्याङ्कले र अन्य सम्बन्धित निकायले पक्कै पनि यहाँको कुरा सुनवाई हुन्छ भन्ने आशा गरौँ। आजको यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद, विशेष धन्यवाद। धन्यवाद। फेरि केही कुरा राख्ने अवसर दिनुहोस्, आउँछु म पनि। निश्चित रूपमा तपाईँ जस्तो उद्योगीहरूको भावनालाई हामी निश्चित रूपमा हाम्रा कार्यक्रममा समाचारमा समावेश गरि नै राखेका छौँ। दर्शकवृन्द, आज हामीसँग उद्योगी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठ हुनुहुन्थ्यो। उद्योगीको पीडालाई सरकारले र सम्बन्धित निकाय र निजी क्षेत्रका छाता संस्थाहरूले बुझ्न आवश्यक छ, अनि मात्रै उद्योग मैत्री वातावरण बन्न सक्छ भन्ने कुरा आजका अतिथि दीपक श्रेष्ठले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। नमस्कार।